दसैँवाली दिदी, गाउँका सबै बच्चाहरूले मलाई यही नामले चिन्छन् र मलाई देख्ने बित्तिकै कराउन थाल्छन्। हस्पिटलमा बच्चादेखि बुढो बाजेसम्म सबैले हामीलाई सिस्टर भनेर बोलाउँछ। हाम्रो अनकल ड्युटी जति बेला पनि हुनसक्छ, त्यसैले 24/7 हामी स्ट्यान्ड बाई बसिरहन्छौँ। हामी पनि के कम फोन नउठाइ बसिरहन्छ। कसको फोन आयो फेरि? इन्चार्जको फोन रहेछ, अङ्कलकै लागि होला। कट। हामी नर्सिङ स्टुडेन्ट 24/7 स्ट्यान्डअप मात्रै हुन्छौँ, कमेडीको सी पनि कोर्समा छैन। मान्छेहरूलाई लाग्छ हामी बेड मिलाउने र दिशा सफा गर्ने काम मात्रै गर्छौँ, जुन कुरा सरासर गलत हो। हामी दबाई पनि दिन्छौँ, त्यो पनि आरामले। ड्रागनमा कुनै पनि कमेडी हुँदैन, तर हामी कुल प्राणी। फर्स्ट इयरमा हुँदाखेरि सेकेन्ड इयरलाई जति सक्दो ऱ्यागिङ गर्न दिन्छौँ, उनीहरूको आँखामा आँखा जुदाएर कुरा गर्दैनौँ, तल भुइँमा उनीहरूको चप्पल हेरेर चाहिँ हामी कुरा गर्छौँ। त्यसपछि हामी सेकेन्ड इयरमा पुग्दा हामीलाई एङ्गर इस्यु हुन्छ, अनि आफ्नो जुनियरलाई हामी फेरि ऱ्यागिङ गर्छौँ। त्यो प्रोसेस चलिरहेको हुन्छ। ओ शिट, आज इन्चार्जको छोरासँग डेटिङ पो रहेछ, छिटो जानु पऱ्यो। अब जसलाई अटोग्राफ लिनु छ त्यो चाहिँ हाम्रो हस्पिटलमा आउनु होला। बाई बाई।